नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु लोकल माछा फ्राई गर्ने तरिका लिएर उपस्थित भइसकेकी छु। यहाँ चाहिँ मैले सबै प्रकारको माछा लिएकी छु। अब यसमा 1 चम्चा नुन, आधा चम्चा बेसार र थोरै चुक अमिलो हालेर राम्रोसँग मोल्नुहोस्। हजुरहरूले चाहिँ माछा मोल्दा ध्यानपूर्वक मोल्नुहोस्। अब मैले यो माछालाई मोलेर पनि भ्याइसकेकी छु। अब केही समयको लागि यसलाई रेस्ट गर्न छोडिदिनुहोस् ताकि मसलाहरू माछाको भित्रसम्म पुगोस् भनेर एकछिन छोडिदिनु पर्ने हुन्छ। अब यो माछा फ्राई गर्नको लागि तयार भइसकेको छ। एउटा प्यानमा सनफ्लावर तेल हाल्नुहोस्। माछा फ्राई गर्नको लागि चाहिँ अलिक धेरै नै तेल हाल्नुपर्ने हुन्छ। तेल तातिसकेपछि माछालाई हाल्नुहोस्। हजुरहरूले मिडियम हिटमा माछा पकाउनु पर्ने हुन्छ। मैले चाहिँ सुरुमा ठुलो पिस भएको माछालाई फ्राई गर्न राखेकी छु। माछा तलबाट राम्रोसित पाकेपछि मात्र पल्टाइदिनुहोस्। यसो गर्नाले चाहिँ माछा टाँसिँदैन, धुलो हुँदैन। हजुरहरूले यो माछा चाहिँ मिडियम हिटमा नै पकाउनु पर्ने हुन्छ। यदि हजुरहरूले हाई हिटमा पकाउनु भयो भने माछाको बाहिरी तह डढ्छ र भित्री भाग पाकेको हुँदैन। हजुरहरूले यसरी माछा फ्राई गरिसकेपछि तत्कालै खान पनि सक्नुहुन्छ र केही समयपछि खान्छु भन्नुहुन्छ भने फ्रिजमा स्टोरेज गरेर राख्न पनि सक्नुहुनेछ। वाउ, हेर्नुहोस् त कस्तो मजाले क्रन्ची हुने गरी पाकेको छ। मैले चाहिँ एउटा सफा प्लेटमा राखेकी छु। मैले चाहिँ सुरुमा ठुलो माछा फ्राई गरेकी छु ताकि समान रूपमा पाकोस् भनेर। अब त्यही तातो तेलमा मसिनो माछाहरूलाई पनि हालेर फैलाउनुहोस्। मसिनो माछा चाहिँ चाँडै पाक्ने हुनाले मैले चाहिँ ठुलो माछा र सानो माछा छुट्याएर पकाएकी छु। हजुरहरूले यो सानो माछालाई चाहिँ उल्टाइ गरेर पकाउनुहोस्। हेर्नुहोस् त माछा पाकी पनि सकेको छ। एकछिन तेल तर्क्याउन छोड्नुहोस्। यो सानो माछालाई पनि सोही भाँडोमा हाल्नुहोस्। हेर्नुहोस् त हेर्दै खाउँ लाग्ने माछा फ्राई गरेर पनि तयार भइसकेको छ। यो माछा फ्राई गर्न एकदमै सजिलो हुन्छ। यसमा धेरै मरमसला पनि हाल्नु पर्दैन। हेर्नुहोस् त यो माछा भित्रसम्म पनि मजाले पाकेको छ। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हवस्, धन्यवाद। जय नेपाल।